दर्शकबिन तपाईलाई फेरि स्वागत छ। हामी शुभ बिहानी अन्तर्गत बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादको आजको हाम्रो अतिथि व्यवसाय सम्बद्ध हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। अहिले नेपालगञ्जमा, खास गरी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन नजिकै छ। यही सन्दर्भ, यही पेरिफेरीलाई नजिकबाट प्रस्तुत गर्ने प्रयत्न हामी गरिराखेका छौँ। आज हामीसँग अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ टङ्कबहादुर धामी। यहाँ दुईवटा प्यानलको चुनावी प्रतिस्पर्धा जस्तो देखिएको छ। हामी समग्रमा बुझ्ने प्रयास पनि गर्नेछौँ। अछामबाट नेपालगञ्ज आएर व्यवसाय गरिरहनु भएको छ, त्यहाँदेखि यहाँसम्मको व्यापारिक अनुभव सुन्छौँ। त्यसपछि उद्योगी व्यवसायीका हितका लागि उहाँका एजेन्डाहरू के छन्, किन यसरी राजनैतिक रूपमा नै चुनावी मैदानमा हुमिनु परेको। राजनीतिक दलहरू लड्ने चुनाव त छुट्टै छन्, स्थानीय तह, प्रदेश, सङ्घ ठाउँमा चाहिँ चुनावै दलकै झन्डा बोकेर चुनावी मैदानमा जाने विभिन्न ठाउँहरू हुँदाहुँदै पनि सामाजिक सङ्घ संस्थाहरूमा पनि देखिएको यो राजनीतिक प्रभावलाई चाहिँ कसरी हेर्न सकिन्छ, यो विषयमा पनि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। समग्रमा उहाँहरूको निर्वाचन केन्द्रित आजको छलफल हुनेछ। सबैभन्दा पहिले म स्वागत गर्छु। स्वागत छ हजुर। नमस्कार। आराम हुनुहुन्छ? म सुरुवात त्यहीँबाट गर्छु। जस्तो अछामबाट होइन, तपाईँ यहाँ बाँकेमा त केही वर्ष भयो यहाँ आएर तपाईँले व्यवसाय सञ्चालन गर्न थालेको हो। अछामबाट यहाँ आउनुभयो, त्यहाँ तपाईँको पारिवारिक पृष्ठभूमि कस्तो थियो? जस्तो तपाईँ त्यहाँ पनि व्यवसायी हुनुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो कि त्यहाँबाट केही परिस्थितिले तपाईँलाई व्यापार क्षेत्रसँग जोडिदियो, के हो खास? त्यहाँबाट सुरु गरौँ। गुड मर्निङ, नमस्कार, जय श्री कृष्ण, सलाम अलैकुम, जय श्रीकाल। म यो नेपाल टेलिभिजन हेरेर बस्नुभएका मेरा सम्पूर्ण व्यावसायिक मित्रहरूलाई म मेरो आफ्नो परिचय दिन चाहन्छु। म टङ्क धामी। म 2060 सालमा म अछामबाट माइग्रेट भएर म नेपालगञ्ज बाँकी जिल्ला आइपुगेको थिएँ। त्योभन्दा अगाडिको पृष्ठभूमि, हाम्रो बुवा चाहिँ नेपाल सरकारको कर्मचारी हुनुहुन्थ्यो। म करिब 10 क्लास 2050 सालबाट म व्यवसायी थिएँ। म चाहिँ सानै उमेरबाट मेरो इन्ट्रेस्ट नै व्यापार, कमसेकम एउटा उद्योगी बन्नुपर्छ, व्यावसायिक बन्नुपर्छ भन्ने थियो। म 50 सालबाटै व्यापारी चाहिँ हो। त्यही अछाममै? अछामबाट। के थियो त्यहाँ सम्भावना, के थियो? तपाईँहरू केमा लगानी गर्नुहुन्थ्यो त्यति बेला? अब हामीसँग पर्याप्त मात्रामा पैसा पनि हुँदैन थियो, त्यस्तो खालको थिएन। उमेर पनि मेरो सानो थियो। मैले 50 सालमा मैले एसएलसी दिने बित्तिकै मैले सुरुवात गरेँ। र चिज अब त्यति बेला कमसेकम अब मलाई चाहिँ लागेको के थियो भने, हामी त्यति बेला अब एउटा कर्मचारीले के गर्न सक्छ, अब हुँदैन, व्यवसायतिरै जानुपर्छ। र अब थोरै भए पनि एउटा आर्थिक पाटोमा चाहिँ अलिक मजबुत बनाएर नै जानुपर्छ। आर्थिक पाटो बलियो बनाएर गएपछि त्यसपछि नयाँ कुराहरू हुन सक्छन् भनेर म चाहिँ सुरुवात गरेको थिएँ। ओके, अब नेपालगञ्ज आउनुभयो। नेपालगञ्ज आएपछि तपाईँका रोजाइको व्यवसायको क्षेत्र चाहिँ कसरी निर्धारण गर्नुभयो? धन्यवाद सर। म चाहिँ अब नेपालगञ्ज आउने क्रममै मैले रेडिमेड व्यवसाय चुज गरेँ। म रेडिमेड पहिलेबाट पनि म थिएँ, म अछाममै हुँदाखेरि। मैले मेरो पृष्ठभूमिमा अब सबभन्दा कम लगानीमा मैले सायद मैले 60 सालमा 4 लाख रुपियाँ ल्याएर मैले होलसेल व्यवसाय सुरु गरेको यहाँ। मैले टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ, अहिलेका युवाहरूलाई पनि म यो भन्न चाहन्छु, थोरै पैसाले पनि ठुलो काम गर्न सकिन्छ। त्यसको प्लानिङमा जानुपर्छ। हामी रिस्कमा होइन, त्यसको प्लानिङमा गयौँ, प्लानिङ अध्ययन गऱ्यौँ, हामीले त्यो प्लानिङ लिन सक्यौँ भने थोरै पैसाले पनि काम गर्न सकिन्छ भन्ने हिसाबमा मैले थोरै पैसामा लगानी गरेको। अहिले ठिक छ, म 60 साल करिब 20 वर्ष भयो बाँकी जिल्लामा झरेको। मेरो राम्रो अहिलेसम्म 2 छाक खान पुग्ने खालको भएको छ। भनेको अहिले अरू पनि क्षेत्रमा लगानी विविधीकरण भएको छ कि अहिले पनि तपाईँ कपडा व्यवसाय नै? मेरो कपडाका ट्रेडिङ बिजनेसहरू छन् 4-5 वटा। मेरो उत्पादन पनि छ, कमल गार्मेन्ट उद्योग प्रणाली, रामारोसन तयारी पोसाक भनेर 2टा चाहिँ मेरो उत्पादन क्षेत्र छन्। अनि म सहकारी कर्मी पनि हो। म रामारोसन बचत तथा ऋण सहकारी संस्थाको अहिलेको तत्कालीन अध्यक्ष पनि हो। मैले चाहिँ व्यावसायिक क्षेत्रमा र थोरै पुँजीमा पनि म जसरी आफू पीडित भएर जसरी पैसै नभएर मैले कारोबार सुरु गरेका थिएँ, यसरी बाहिरबाट आउने आम युवाहरूले पनि थोरै लगानीमा एउटा व्यवसाय गर्न सकियोस् भनेर हामीले चाहिँ सहकारीको पनि एउटा चाहिँ अवधारणा लिएर सहकारी पनि हामीले अगाडि बढाइरहेका छौँ। सहकारी पनि छ, मेरो उत्पादन कम्पनीहरू पनि छन्। अब जाउँ चुनावतर्फ। उम्मेदवार हुनुभएको छ। सबैभन्दा पहिले मलाई खड्किएको कुरा चाहिँ, अघि मैले सुरुमा पनि भनेको थिएँ, राजनीतिक दलहरू त आफ्नो मैदानमा झन्डा बोकेर होमिने ठाउँ छँदैछ। हरेक क्षेत्रमा यो
राजनीतिक गुटबन्दी हैन, तपाईँ पनि एउटा प्यानलको नेतृत्व गरिरहनु भएको छ, तपाईँसँग पनि विभिन्न दल सम्बद्ध व्यक्तिहरूले सहयोग गर्ने भनेर त्यसरी समूह बनाएको छ, अर्को एउटा प्रजातान्त्रिक समूह भन्ने पनि बनाएर छ त्यही उद्योग वाणिज्य सङ्घकै चुनावका लागि। यो किन आवश्यक पर्दो रहेछ खास? अब यसलाई बुझ्ने आफआफ्नो फरक खालको बुझाइ हुन सक्ने कुरा रह्यो। म त यो राजनीतिक पार्टीहरू यसरी आएर यसरी जानुपर्छ भन्ने कुराको म विरोधमा छु। मेरो समावेशी टिम हो, हामी समावेशी छौँ। समावेशी भने विभिन्न किसिमका जात धर्म विभिन्न पेसागत आउने पेसाका दाजुभाइहरू विभिन्न ठाउँबाट अब्बल उत्पादन भएका त्यस्ता चाहिँ नेतृत्वहरूलाई ल्याउनुपर्छ भनेर हामीले समावेशी गरेका छौँ। त्यो समावेशीमा छौँ हामी, त्यसमा राजनीति भन्दा हामी धेरै बाहिर छौँ। समाचारमा आए अनुसार त तपाईँहरू पनि यो राजनीतिक दलको एउटा गठबन्धन बनाएर तपाईँहरू चाहिँ त्यो जस लेफ्टिस्टहरूको एउटा समूह हो भन्दा चाहिँ तपाईँलाई किन अप्ठ्यारो पर्यो? यसलाई चाहिँ अब मान्छेको बुझाइ त स्वाभाविक रहने नै भयो, किनभने यो गणतन्त्र आएको मुलुकमा कोही न कोही मान्छे काहीँ न काहीँ टच चाहिँ हुने नै भयो। अब यो त्योभन्दा अछुतो हुने चाहिँ भएन। तर चिज के हो भने उद्योग वाणिज्य सङ्घमा जाँदै गर्दा उद्योग वाणिज्य सङ्घभित्र छिर्दै गर्दा पार्टीभन्दा बाहिर हुनुपर्छ भनेर हामी उद्योग वाणिज्य सङ्घको निर्वाचनमा अहिले जो निर्वाचनमा हामी जाँदैछौँ यसमा हाम्रो पार्टी छैन, हामी पूर्ण रूपमा समावेशी छौँ र हामी समावेशीकै हिसाबले। त्यसो भए एउटा नेपालगञ्ज यो क्षेत्र औद्योगिक सम्भावना बोकेको क्षेत्र अथवा औद्योगिक दिशातर्फ अगाडि बढिरहेको विकसशील ठाउँका रूपमा स्थापित हुन खोजिराखेको छ। तर व्यापारीहरूको गुनासो चाहिँ एउटा के छ भने खुला सीमानाकाका कारण, हुन त अहिले केही दिन भयो अलिकति निगरानी बढेको छ अरे सीमानाकामा, त्यो खुला सीमानाका कारणले गर्दा हाम्रो व्यापार चाहिँ फस्टाउन सकिराखेको छैन भन्ने गुनासो चाहिँ आम व्यापारीहरूबाट पाइन्छ। त्यस हिसाबले अलिकति चुनौती पनि छ बाँकीमा हैन। तपाईले के एजेन्डा प्रस्तुत गरेर चुनावी मैदानमा जानुभएको छ? मेरो 2-3 वटा एजेन्डा मात्रै छन्। म धेरै लामो एजेन्डा लिएर टीका माला खादा लगाएर म मञ्चमा गएर भाषण गरेर त्यसरी जाने पक्षमा म छैन। मैले 3 वटा एजेन्डा मात्रै बोकेको छु, जसले गर्दा हामी आज यो पश्चिम नेपालको ठुलो क्षेत्र हो नेपालगञ्ज बाँके, जसले 28 वटा जिल्लालाई आफैमा नेतृत्व गर्छ। संहिता आयो, संहिताको कारणले चाहिँ थुप्रै ठाउँमा त राम्रो भयो, बाँके र बर्दिया यो संहिताको कारणले हामी पछाडि भयौँ र कमसेकम यो व्यावसायिक गेटवे हो, यो पश्चिम नेपालको 28-29 वटा जिल्लाको केन्द्रबिन्दु हो। यो केन्द्रबिन्दु जो गेटवे बनेको छ, यो गेटवे आफैमा चाहिँ एउटा स्ट्रङ पोइन्ट छ। तर यो चाहिँ तपाईँको खुल्ला सिमानाको कारणले गर्दा हामी पछाडि भएको अहिले मलाई महसुस भएको छ। यसमा पनि मैले चाहिँ बनाएको योजना, मेरो समावेशी टिमले बनाएको एउटा प्रतिबद्धता पत्र त हामी केही दिनमा आउने छ। हामी तपाईँहरूको माझमा, हाम्रो आम व्यवसायको माझमा हामी त्यो प्रतिबद्धता जाहेर गर्छौँ। तर हाम्रो धेरै हुनेवाला छैन। हामीले 2-3 वटा काम गर्छौँ। एउटा काम हामी गर्छौँ, मैले एउटा स्लोगन पनि बनाएको छु, समृद्ध अर्थतन्त्र, समुन्नत उद्योगी व्यवसाय र सन्तुष्टि उपभोक्ता भनेर चाहिँ मैले यो स्लोगन पनि बनाएको छु। यो अब चाहिँ तपाईँको भन्सार जस्तो खालको यो खुल्ला सिमाना भन्सारलाई चाहिँ नेपाल सरकारले जसरी 100 रुपियाँको भन्दा माथिको सामानलाई भन्सार गरिनुपर्छ भन्ने खालको जुन ल्याएको छ, यसको साथमा रहेर हिजो पनि आजभन्दा 2 वर्ष अगाडि कोभिड भएको बेलामा, विश्व कोभिड भएको बेलामा नेपालमा यो दक्षिणतिरको नाका र उत्तरतिरको नाकाबाट, विशेष गरी दक्षिणतिर हामीसँग भारत भएको कारणले भारतको नाकाबाट हामी चाहिँ हाम्रो नेपाल सरकारको जुन टार्गेट थियो, त्यो टार्गेट जो भन्सारको टार्गेट तपाईँको 3 महिनामा पुरा भएको थियो। र यसलाई चाहिँ हामीले सही व्यवस्थापन गर्न सक्यौँ, त्यो उदाहरणको रूपमा आएको चिजलाई सही व्यवस्थापन गर्न सक्यौँ भने यो 300% एक्स्ट्रा चाहिँ हामी भन्सार लिन सकिने र सरकारलाई पनि यसको चाहिँ ठुलो टेवा पुग्ने र राज्य निर्माण गर्न सकिने छ। पहिलो कुरा त हामी पहिलो बुदा त्यो, दोस्रो तेस्रोमा म फेरि जाउँला। तपाईहरू अचाकली मूल्य लिने, उपभोक्ताहरूलाई मारमा पार्ने पनि तपाईँ व्यवसाय होइन। तपाईँ काँचो कपडा बिक्री गर्नुहुन्छ भने तपाईँकोमा पाइने एउटा मिटरको 2200 रुपियाँ पर्ने कपडा रुपैयाँमा गएपछि, त्यही सीमा पारी गएपछि 1500 मा त्यो ग्राहकले किन्न पाउँछ भने उपभोक्ता मैत्री व्यवसाय हुनुपर्छ पर्दैन। मैले स्लोगनमै मैले तपाईँहरूलाई भने समृद्ध अर्थतन्त्र, समुन्नत उद्योगी व्यवसाय र सन्तुष्टि उपभोक्ता। हामी 3 वटा काम भित्रकै मेरो पहिलो काम त भन्सारको त्यो भयो। मैले त्यो 100 रुपियाँको टार्गेटलाई हामी मिट गर्ने र त्यही बराबर जानुपर्छ र त्यसलाई व्यवस्थापन गर्नुपर्छ। पश्चिम नेपालको एउटा उद्योग वाणिज्य सङ्घ मार्फत गएको नेपालको रुपैयाँ नाकालाई जसरी हामी व्यवस्थापन गर्छौँ त्यो उदाहरणको रूपमा पेश हुनुपर्छ र आम देशैभरि त्यही तरिकाले जानुपर्छ भन्ने एउटा भयो। दोस्रो चाहिँ त्यति हुँदै गर्दा हामीले दोस्रो काम के भन्छ, कमसेकम सन्तुष्टि, हाम्रा उपभोक्ताहरूलाई सन्तुष्टि कसरी दिलाउन सक्छौँ त भन्ने कुरामा हामीले के भन्छ,
कमसेकम सस्तो दिन सकिने, जस्तै तपाईँको जिएसटी बिल उताबाट जिएसटी हामी इन्टरनेसनल इम्पोर्ट गर्दाखेरि हामीलाई जिएसटीमा 17% भारत सरकारले हामीलाई चाहिँ छुट दिएको छ। त्यहाँको व्यापारलाई 17% एक्स्ट्रा जोड्छ र हामीले एक्सपोर्ट गर्ने, हामीले बाहिर इम्पोर्ट गर्ने भएको कारणले हामीलाई त्यो गभर्मेन्टले हामीलाई 17% छुट दिएको छ। हामीले सही ढङ्गले त्यसलाई चाहिँ त्यो जिएसटी बिललाई नेपाल सरकारले मान्यता दिएर त्यसै अनुसार हामी आयौँ भने यता 17% हामी अटोमेटिक सस्तो हुन्छौँ उनीहरूको भन्दा, हामी कहाँ सस्तो आइपुग्छ, हामी त्यसलाई कम्पिटिसन गर्न सक्छौँ। एक दोस्रो कुरा चाहिँ हाम्रो के हुन्छ भने एउटा व्यक्ति रोपडिया जाँदै गर्दा उसको त्यहाँ पुग्ने टाइम, पुग्ने जुन लागत जो लाग्छ, जस्तै तपाईँको कोलपुरबाटै जाने हो भने करिब 150-200 रुपियाँ त्यहाँ पुग्न लाग्छ, 150-200 आउन लाग्छ, 200-400 को कुरा भयो। नेपालबाट जाने भने 50 रुपियाँ जान 50 रुपियाँ आउन 100 रुपियाँको कुरा भयो। र कमसेकम एउटा लेबर गर्ने मान्छे, एउटा व्यक्तिले, जस्तै मैले लेबर गर्दै गर्दा, मैले एउटा काम गर्दै गर्दा मैले 8 घन्टामा 1000 रुपियाँ कमाउँछु भने 1 घन्टाको 125 रुपियाँको हिसाब हुन्छ। 125 रुपियाँ भने मेरो त टाइम कति वेस्टेज भयो। मैले जस्तै 2 घन्टा त्यहाँ लगाएँ भने मेरो 250 रुपियाँ त्यो पनि वेस्टेज भएको छ। म आउने जाने पनि तपाईँको 300 रुपियाँ वेस्टेज भएको छ भने अब त्यो वेस्टेजको हिसाबको खर्च निकाल्यो भने आज म एउटा मानेमा खुसी छु, त्यो खर्च निकाल्नुपर्छ। त्यो निकाल्यो, हामीले आम उपभोक्ताहरूलाई त्यो सम्झाउन सक्यो भने नेपालीहरू यति सजग बनेका छन्। अस्ति पनि भर्खरै मैले एउटा मिडियामा देखाएको थिएँ, एउटा बहिनीले यति राम्रो तरिकाले इन्डियन पत्रकार, इन्डियाको पत्रकार साथ मित्रहरूले चाहिँ तपाईँको हिन्दीबाट उसले सबै कुराहरू सोधिरहेको थियो। तपाईँहरूले लिन पाउनु भने भोलि तपाईँहरूलाई समस्या हुन्छ, खान पाउनु भने यस्ता कुराहरू उहाँले सोधिराख्नु भएको थियो। तर नेपालबाट गएको बहिनीले पुरै नेपालीबाट होइन अब चाहिँ यो कुरा ढिलो भयो, सरकारले ढिलो गर्यो, यो चाँडै गर्नुपर्थ्यो भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको थियो। त आज पुरै यो मिडियामा भाइरल बनेको छ। आवश्यकता त्यही हो, त्यही भएर हामी सन्तुष्टि उपभोक्ता भन्ने कुरा चाहिँ हामी पहिलो ल्याउँछौँ। त्यसपछि हाम्रो चाहिँ अर्को चाहिँ एउटा एजेन्डा हुन्छ राजस्व। जस्तै नेपाल सरकारको राजस्व, आन्तरिक राजस्व कार्यालय र राजस्व यो के भन्छ, यो राजस्व अनुसन्धान, राजस्व अनुसन्धान र आन्तरिक राजस्व कार्यालयले जसरी खालको यो कर्मचारी तन्त्रले जस्तो लुट मचाएको छ त्यसको टोटल रूपमा म विरोधमा हुन्छु। यो लुट उहाँहरूले कमसेकम चाहिँ तपाईँको व्यवसायले गल्ती गरेको छ भने त्यो गल्तीको कारबाही टेबल माथिबाट होस्, टेबल कि टेबल मुनिबाट त्यसलाई ठुलो रूपमा बार्किङ गरेर व्यवसायलाई हतोत्साहित गर्ने, युवा व्यवसायहरू व्यवसाय गर्नै हुनु हुँदैन, यो त नेपालमा गर्न सक्ने वातावरणै छैन भन्ने खालको जो हतोत्साहित बनेको स्थिति छ, यसलाई चाहिँ स्थापित गर्न टङ्कद हामीको यो एजेन्डा हुनेछ। यो समावेशी प्यानलको एकैछिन रोक्नुहोस्। जस्तो अब त्यो तपाईँले अघि भन्नुभयो नि टेबल मुनिबाट गरिने कारोबारका लागि त्यो वातावरण सिर्जना गरिदिने पनि तपाईँहरू मध्येकै कोही व्यापारी होइन, सेटिङमा चिनी आएको हामीले देखिनौँ, समातेको हामीले देखिनौँ। हाम्रो एजेन्डै यही हो। यही एजेन्डामा हामीले हुने जसले बदमासी गर्छ कुनै पनि व्यवसाय, हामी 100% जति व्यवसायमा लागेको छ सबै चोखा छौँ भन्ने पक्ष छैनौँ। जसले बदमासी गर्छ, जसले टेबल मुनिबाट सेटिङको काम गर्छ, जसले बदमासी गरेर ल्याउँछ त्यसलाई त हामी कारबाही गर्नुपर्छ। त्यो हाम्रो पक्षको होइन, त्यो देशद्रोही हो, त्यसको राज्यको विरुद्ध छ, त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, त्यसलाई प्रोत्साहन गर्ने होइन। तर सोझा साझा इमान्दार मान्छेले प्रोत्साहन पाउनुपर्ने, राज्यले त्यसलाई राम्रो तरिकाले लैजानुपर्ने, त्यसलाई बनाउनु पर्ने कुरामा राज्यले त्यसलाई निरुत्साहित गर्ने, राज्यका कर्मचारीहरूलाई त्यसलाई निरुत्साहित गरेर टेबल मुनिबाट चाहिँ पैसाका आँटा लिएर चाहिँ जुन कारोबार गर्ने गरेको छ त्यसको टोटल विरुद्धमा रहेर राजस्व छली गर्ने, बदमासी गर्नेलाई त कारबाही गर्नुपर्छ भने, तर इमान्दार पनि व्यवसाय जो छन् त्यसलाई इमान्दार तरिकाले काम गर्ने व्यवस्थापन हुनुपर्छ भन्ने कुरामा हाम्रो रहने। त्यो वातावरण बनाउनका लागि लबिङ गर्नु 100%। अब केही दृश्यहरू देखिए योभन्दा अगाडि पनि होइन, जो आरोप है, यो आरोप चाहिँमा कतिको सत्यता छ तपाईँ आफू पनि महसुस गर्नुहोस्। उद्योग वाणिज्य सङ्घ अथवा व्यावसायिक हितका लागि खोलिएका ती संस्थाहरू, निर्माण भएका ती सङ्घ संस्थाहरूले चाहिँ आफ्नो अनुकूलका निर्णय गर्दाखेरि साना तथा मझौला व्यवसायहरू मर्कामा परे, तर सेटिङको काम चाहिँ रोकिएन भन्ने गुनासो नेपालगञ्जको हकमा अलिक बढी सुनिन्छ। हामी यही भएर आजको डेटमा आइपुग्दा कमसेकम व्यवसायको नेतृत्व यस्तो आउनुपर्छ। आज आम व्यवसायले भन्दैछन् टङ्कदाई आउनुपर्छ, टङ्कदा हामी आउनुपर्छ। कारण के हो भने त्यही भएर आम व्यवसायको नेतृत्व टङ्कदा हामी जस्तो हुनुपर्छ, जसले चाहिँ अन द स्पोटमा काम गर्न सक्छौँ। हामीले गत वर्ष साउन 28 गते घरबारी नेपालमा ठुलो घटना भएको थियौँ। यो टेबल मुनिबाट कारोबार गर्ने क्रममा हामीले त्यहाँ ठुलो एउटा आन्दोलनको रूपमा त्यसलाई विस्तार गरेका थियौँ। उद्योग वाणिज्य नेपाल त्यसको नेतृत्व गरेका थियो, त्यसमा म आफै थिएँ। मैले व्यवसायको लागि कमसेकम यस्तो गलत गर्ने राज्यका कर्मचारीहरूलाई
कारबाही हुनुपर्छ र राम्रो गर्ने राज्यका कर्मचारीहरूलाई प्रोत्साहन हुनुपर्छ र गलत गर्ने व्यवसायलाई पनि कारबाही हुनुपर्छ, राम्रो गर्ने कर्मचारीलाई राम्रो गर्ने व्यवसायलाई पनि प्रोत्साहन गरेर लैजानुपर्छ। यसरी जाँदा मात्रै सम्भव छ, यसरी गइएन भने असम्भव छ भन्ने कुरा हो। त्यो भएर हजुरले भनेकै कुरामा म कहाँनिर आएँ भने कमसेकम यसरी चाहिँ जुन सेटिङमा जान्छ भन्ने कुरा छ, यो सेटिङको हामी टोटल रूपमा विरुद्धमा छौँ। यो सेटिङ चाहिँ यो हट्नुपर्छ। राज्य जस्तै अहिले सेटिङमा चल्ने कुराहरू हटाउनुपर्छ, यो हटिनुपर्छ भन्ने कुरामा छ। आज सरकारले पनि त्यो गरिरहेछ, हामी त्यसलाई प्रोत्साहन, त्यो सरकारलाई टेवा दिने तरिकाले जानेवाला छ। अब त्यस्तै सेटिङमा ओसार पोसारमा संलग्न भएकाहरू यदि प्रहरीले नियन्त्रणमा लियो भने त्यसलाई छुटाइदिनु पर्यो भनेर दबाब दिन जाने पनि यस्तै सङ्घ संस्थाका प्रतिनिधि अथवा प्रमुखहरू नै हुन्छन्। हामी उद्योग वाणिज्य सङ्घ यस्तो संस्था हो, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ, जसले यस्तो बदमासी गर्नेहरूलाई त हामी छोड्दैनौँ। हामी उनीहरूलाई, नेपाल सरकारको कर्मचारीहरू, नेपाल सरकारको यो सेक्टरलाई, जो राजस्वको सेक्टर, अनुसन्धानको सेक्टर, भन्सारको सेक्टर, यिनीहरू सबैलाई हामी सहयोग गर्दै जान्छौँ। जसले चाहिँ इमान्दारपूर्वक काम गरेको छ तिनीहरूको टेबल मनीको धन्दा चाहिँ क्लोज गर्छौँ। जसले चाहिँ राज्यलाई गलत पुगाउने, राज्यलाई चाहिँ तपाईँको खतरामा लैजाने जो खालका कामहरू गर्छन् ती व्यवसायलाई हाम्रो कहिले पनि अहिलेको इतिहासमा, अहिले चाहिँ तपाईँको 56 वर्षको इतिहास त हाम्रो नेपाल उद्योग वाणिज्य सङ्घको, बाँकी जिल्लाको उद्योग वाणिज्य सङ्घको भयो, त्यो 56 वर्षको इतिहासमा यस्तो प्रोत्साहन गरेको कुनै एउटा पनि रेकर्ड छैन। कोही छ भने तपाईँले मजाले मलाई सोध्न सक्नुहुन्छ। त्यसो भए तपाईँहरूले, तपाईँका सहकर्मीहरू, तपाईँका साथी व्यवसायीहरूले त्यसरी छली गरी ल्याएको देख्दै नदेखेको, भेटाउँदै नभेटाएको हो त प्रमाण, यो सत्य हो त? यसलाई विश्वास गरौँ त हामी? यसमा हामी सबै 100%, मैले त अघि पनि के भने 100% सबै व्यवसायहरू तपाईँले भने जस्तै सबै चोखा दुधले नुहाएका त कोही छैन भन्ने कुरामा म होइन। तर मेरो भनाइ कहाँनिर हो त भने जसले गलत गर्दैछ, जसले राज्यद्रोही गर्दैछ, राज्यलाई जो नोक्सान पुर्याउँदैछ, त्यस्ता व्यवसायलाई कारबाही गर्नको लागि हामी सरकारका सम्पूर्ण निकायलाई सहयोग गर्छौँ। एक, जसले इमान्दारपूर्वक एउटा व्यवसायमा हुमिएका छन्, एउटा युवा व्यवसायहरू यो व्यवसायमा लागेका छन्, तर तिनीहरूलाई जानेर दुःख दिँदैछ, त्यसको प्रतिरोधमा हामी निस्किन्छौँ भन्ने हो। त्यो दुःखलाई चाहिँ गलत गरेकाहरू हिरासतमा गए अथवा प्रहरीले नियन्त्रणमा लियो भने त्यो सामान छुटाइदिनु पर्यो भनेर कल चाहिँ जाँदैन। हामी उद्योग वाणिज्य नेपालमा चाहिँ यसको प्रतिरोधमा रहन्छ। यो उद्योग वाणिज्य त्यसलाई छुटाउनुपर्छ भन्ने हिसाबमा जाँदैन, तर प्रमाण स्वरूप हुनु पर्यो। बिना प्रमाण कसैलाई त्यसै लियो र भित्र जाकिहाल्यो भने त हामी त्यसको पक्षमा जानेर त्यसलाई कुरा गर्ने कुरा मात्र रह्यो। तर प्रमाण सहित त्यो मान्छे बदमासी छ भने त हामी त्यसको पक्षमा वकालत गर्ने त हुँदै भएन। त्यसो त हुँदैन। त्यो राज्यद्रोही, तपाईँ हामी जस्तो एउटा गरिमामय संस्थामा बस्ने साथीहरू त त्यस्तो हुनु हुँदैन भन्ने नै हो। ओके, अब थोरै खुलेर कुरा गर्नुहुन्छ भन्ने अपेक्षा ल्याएको छु है मैले। समावेशी प्यानल छ, कुन पार्टीको विचार बोक्ने साथीहरू चाहिँ अटाउनु भयो तपाईँको प्यानलमा? अब यस्तो छ, मैले अघि पनि भने समावेशी, यसलाई मैले खुला रूपमा 100% एउटा के ध्यान दिनु होला सर भने, मैले तपाईँलाई चाहिँ तपाईँले खोजेको कुरा चाहिँ म स्पष्ट के पार्ने छ भने हामी समावेशीमा छौँ। यहाँ पार्टीगत भन्ने छैन। हामी युवा व्यवसाय गर्न सक्ने व्यक्तित्वहरू, जस्तै तपाईँको पहाडी समाजको कसले गर्न सक्छ, जस्तै रेडिमेडमा लाग्ने साथीहरू कसले गर्न सक्छ, रक्सी बेच्ने मान्छे, दारू बेच्ने मान्छेहरू को गर्न सक्छ, किराना बेच्ने सरिया सिमेन्टवाला भए तपाईँको, अब यस्ता खालका यो समावेशी छ। तपाईँले भने जस्तो ठ्याक्कै यो पार्टी भन्ने चाहिँ छैन। अब तर कमसेकम अब चिज के हो त, गणतन्त्र आएको मुलुकमा काहीँ न काहीँ त जोडिने, ती जोडिएको क्रममा म तपाईँलाई के आग्रह हुन्छ, हामीसँग नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने साथीहरू, राम्रो नेतृत्व गर्ने जो आज हाम्रो टिमको प्रमुख व्यक्ति हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। जस्तै माओवादीका साथीहरू, म आफै पनि त्यो लाइनबाट आएको, म आफू त्यसको अध्यक्ष छु। मलाई अरू क्षेत्रबाट एमालेबाट आउने साथीहरू पनि हामीसँग हुनुहुन्छ, रापरबाट आउने साथीहरू पनि हुनुहुन्छ, जसपाबाट आउने साथीहरू पनि हुन्छ। तर यसलाई पार्टीगत रूपमा तपाईँले त्यो नबुझिकन यो समावेशी हो, यो पार्टीगत छैन। मैले अघि पनि तपाईँलाई जाहेर गरेँ, मैले आम व्यवसायलाई पनि म यो उदाहरणको रूपमा पेश गर्न चाहन्छु। यहाँ पार्टी भन्ने छैन, तर कमसेकम एउटा गणतन्त्र आएको मुलुकमा काहीँ न काहीँ टच भएको कारणले यसलाई विरोधी साथीहरूले यसलाई पार्टीको एङ्गलमा, पार्टीको डिजाइनमा यसरी गइयो भन्ने छ, यो निराधार कुरा हो। अर्को कुरा गरौँ त, अब एउटा उत्पादन बढाउनु पर्ने छ, देशको अर्थतन्त्रलाई बलियो बनाउनु पर्ने छ, यो दायित्व व्यवसायहरूमा पनि छ। सरकारले 3 खम्बे अर्थनीति जतिखेर कुरा गरेको थियो, निजी व्यवसायलाई पनि एउटा खम्बाको रूपमा चाहिँ सरकारले प्रस्तुत गरेका थियो। योभन्दा अगाडि पनि हरेक वर्ष अर्थतन्त्रकोसँग सम्बन्धित विषयमा बहस टिप्पणीहरू हुन्छन्, तर ठुला भनिएका व्यापारीहरू उत्पादनमूलक भन्दा पनि यो आयात गर्ने व्यवसायमा बढी
उद्धत देखिन्छन्। बाँकीमा पनि धेरैजसो त्यस्ता उत्पादनमूलक क्षेत्रहरूमा भन्दा आयात गर्ने व्यवसाय, सामान आयात गरेर बिक्री गर्नेहरूको सङ्ख्या बढी छ। यसलाई तपाईँ अध्यक्ष हुनुभयो यदि भने हाम्रा उत्पादनलाई बजार पाउने गरी सुनिश्चितताको लागि तपाईँका योजनाहरू के छन्? पहिलो कुरा त नेपालगञ्ज बाँके जिल्लामा यहाँ चाहिँ उत्पादन भएका चिजहरू जो छन् हामी त्यो इम्पोर्ट गर्न त्यसलाई चाहिँ त्यसको रेसियो जो त्यसको भन्सार रेसियो दर के हुन्छ त्यो हामी अहिलेको भन्दा बढी गराउनुपर्छ भनेर राज्यलाई चाहिँ हामी त्यो घचघच्याउने काममा हुन्छौँ। त्यो एउटा स्पिडमा हामी लाग्छौँ। यहाँ उत्पादन भएको चिजहरू सकभर इम्पोर्ट हुनु हुँदैन। सकभर त्यो चाहिँ आइहाल्यो भने पनि त्यो माल हाम्रो उत्पादनभन्दा महँगो तरिकाले आउने डिजाइनमा हामी सरकारसँग त्यो कोअर्डिनेसनमा रहन्छौँ। त्यो भएको कारणले त्यसो भयो भने हामीसँग जे उत्पादन भएको छ त्यो एकदम चाहिँ सहज तरिकाले त्यसले मार्केट पाउने ठुलो चान्सेस हुन्छ। पहिलो कुरा हामी यसैमा जान्छौँ। दोस्रो कुरा तपाईँले भने जस्तै चिज के हो त भने कमसेकम यहाँ उत्पादन नभएका चिजहरू जे छन् यहाँ हामीसँग उत्पादनमा छैनन् ती चिजहरूको चाहिँ तपाईँको भन्सारको जो सिस्टम छ, जो भन्सारको ढर्रा छ त्यो पुरानो भएको छ। त्यसलाई संशोधन गरेर त्यसलाई कहाँनिर कसरी व्यवस्थापन गरेर आम उपभोक्तालाई सस्तो माल कसरी दिन सकिन्छ र तपाईँको यो 2 नम्बरबाट बच्न कसरी सकिन्छ। जस्तै 2 नम्बरबाट बचाउनको लागि भने तपाईँको जिएसटी बिललाई मान्यता दियो। नेपाल सरकारले उताबाट ल्याएको जिएसटी बिललाई मान्यता दियो, तर यहाँ उत्पादन नभएका सामानलाई त्यहाँ मान्यता दियो भने त्यसले के गर्छ भने भारत सरकारले दिएको सुविधालाई, त्यसले दिएको 17% सुविधालाई हामी बोर्डर पारी र बोर्डर वारीको मार्केटमा हामी विन विन हुन्छौँ र त्योभन्दा हामी सस्तो दिन सक्छौँ। एउटा उदाहरणको रूपमा तपाईँहरूले के बुझ्न सक्नुहुनेछ भने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा टङ्कन हामीको नेतृत्व समावेशी प्यानल विजय हुने बित्तिकै हाम्रो पहिलो मिटिङ भन्सारमै रहन्छ। हाम्रो त्यहाँ चाहिँ हाम्रो सचिवालय त्यहीँ जान्छ। हामीले योभन्दा अगाडि पनि एउटा फिल्म सुटिङ स्टाइलले हामी फिल्म त्यहाँ देखाउँछौँ। आम व्यवसायलाई सहज हुने गरेर, आम उपभोक्तालाई सन्तुष्टि हुने गरेर, समुन्नत उद्योगी बनाउने गरेर, समृद्ध अर्थतन्त्र हुने गरेर हामीले जितेको 2-3 दिन पछि चाहिँ हाम्रो एउटा यो चाहिँ हामीले सर्टिफिकेट पाउँछौँ, प्रमाणपत्र। निर्वाचन आयोगले जो हामीलाई प्रमाणपत्र दिन्छ त्यसपछि हाम्रो पहिलो मिटिङको सुरुवात चाहिँ हामी भन्सारमा गर्छौँ र भन्सारमा हामी कति दिनसम्म बस्छौँ भन्ने निश्चित छैन। हामी जबसम्म सही सिस्टम हुँदैन र नेपाल सरकारलाई त्यो सिस्टम हामी हस्तान्तरण गर्न सक्दैनौँ तबसम्म हामी भन्सारमा रहने हाम्रो यो पहिलो घोषणा हो। अब उपभोक्ताको दृष्टिकोणबाट पनि केही छलफल आरम्भ गरौँ। सस्तोमा पाइरहेका थिए बिचरा नेपाली नागरिकहरूले, जो तपाईँले भनेकै जस्तो 1000 रुपियाँ मजदुरी गर्ने एकजना नेपालगञ्जको श्रमिकले पारी गएर एक थैलो चामल किनेर ल्याउँछ। त्यो चामल हाम्रो बजारमा करिबन 700 रुपियाँको अन्तर पर्छ। त्यो त बन्द भयो। न तपाईँहरू त्यो 700 भन्दा तल घटाउन सक्ने तपाईँका व्यापारी साथीहरूले, न त्यो मजदुर पारी गएर सस्तोमा सामान किनेर ल्याउन सक्ने। यो ठ्याक्कै यो कुरा म कहाँनिर चिर्न चाहन्छु भने त्यो 700 फरक पर्ने कुरा यो अन्दाजी कुरा हो। यो अन्दाजी एउटा भ्रमित पार्ने कुरा हो। यो 700 त्यति खालको फरक पनि छैन। मैले चाहिँ अघि तपाईँहरूलाई के भने कमसेकम त्यो 1000 रुपियाँ एउटा दिनमा कमाउने मान्छेले त्यहाँ 2 घन्टा टाइम वेस्टेज गर्दा उसको 300 रुपियाँ वेस्टेज भए हुन्छ। 250-300 रुपियाँ उसले त्यहाँ वेस्टेज भए हुन्छ। 200 रुपियाँ 100 देखि 200 रुपियाँ त उसको ट्रान्जेक्सन जहाँ आउन जानको लागि पैसा लाग्छ। अब त्यो पैसा हिसाब गर्ने भने हाराहारी 400 हुन्छ। अब एउटा व्यक्तिले त्यहाँ चाहिँ तपाईँको 400 रुपियाँ सस्तो चामल लिन जानु ठिक या त्यो पैसा बचाएर यहीँ काम गरेर राज्यलाई समुन्नत तरिकाले लैजाने, अझै तपाईँले चाहिँ अलि अन्तर्हृदयदेखि भनिदिनुहोस्। हामी पनि एउटा रिपोर्टिङमा पुगेका थियौँ। यहाँ 90 रुपियाँ प्रति केजी पर्ने तरकारीको मूल्य त्यहाँ 160 रुपियाँ नम्बर प्राप्त हुँदो रहेछ। अनि यो यत्रो खाडल चाहिँ मूल्य श्रृङ्खलाको यो खाडल छ नि, यो खाडलले नेपालीहरू अन्यलमा परेनन्? अब हामी हाम्रो देश बनाउने कि बिगार्ने भन्ने कुरामा त पहिलो तपाईँ जस्तो एउटा युवा पत्रकार, म जस्तो एउटा युवा व्यवसायी, हामी के हुनुपर्छ, राज्य बनाउने कि बिगार्ने भन्ने क्रममा पहिलो मुद्दा हाम्रो हुन जरुरी छ। यदि हामी त्यो तरकारी यदि साँच्चीकै त्यहाँ सस्तो हो, हाम्रो महँगो हो भनेपछि कमसेकम अब तपाईँ हामी सबै जुटौँ, आफ्नो घरमा हामी तरकारीको उत्पादनतिर लागौँ। जब हामी लाग्न सकेनौँ, हामी यसरी टेबलमा कुराकानी गरेर गफ मात्रै गर्ने र भाषण मात्रै गर्ने बन्यो भने हाम्रो देश नेपाल
नेपाल हामी बनाउन सक्ने परिस्थितिमा छैनौँ। मैले अघि ठ्याक्कै त्यहीँनिर भनेको उत्पादन गर्ने उद्योगीहरूलाई तपाईँहरूको प्रोत्साहन छैन, खालि बाहिरबाट सामान ल्याएर बिक्री गरिरहेछ, उही ठुलो साउजी भएको छ। मैले अघि पनि तपाईँलाई के भने कमसे मैले अहिले उत्पादन नेपालगञ्जमा बाँकी जिल्लामा भएका उत्पादनलाई हामी उत्पादनको बढुवा दिन्छौँ र त्यहाँबाट त्यो आउने सामानलाई हामी कमसेकम 200-300% जस्तो अहिले हामी गाडी किन्दा 200-300% फरक पर्छ। यदि हामीसँगै उत्पादन भएको चिजलाई त त्यहाँबाट ल्याउने हो भने त्यसलाई हाई चाहिँ हामीले मूल्याङ्कन गरिदियौँ भने तपाईँको त्यो हाम्रो यहाँ चिज यो 20 रुपियाँमा बनेको छ भने यो सामान पारीबाट चाहिँ तपाईँको आउँदा यसको मूल्याङ्कन जस्तै हामीले 5 रुपियाँमा पायौँ, यसको मूल्याङ्कन चाहिँ तपाईँको 200% गर्ने हो भने त अब यो सस्तो भयो नि त योभन्दा त। त्यसो भएको कारणले यहाँको उत्पादनलाई चाहिँ हामी प्राथमिकतामै राख्छौँ सर। प्राथमिकतामा आम व्यवसाय आम उद्योगीहरूले सुनिदिनु पर्यो। हामी यसलाई प्राथमिकता राख्छौँ र यसलाई मार्केट खोज्ने क्रममा हामी कहाँ दौडिनुपर्छ, उद्योग मान्छेले के सपोर्ट गर्नुपर्छ, नयाँ उद्योगीहरू उत्पादन गर्नुको लागि के गर्नुपर्छ, हामी सबै त्यो तरिकाले लाग्छौँ र हाम्रो देशमा उत्पादन भएको चिजलाई हामी बढुवा दिन्छौँ र हामीसँग उत्पादन फेरि मैले के जोडेँ भने हामीसँग कुनै चिज उत्पादन छैन भने त्यो जीएसटी बिलको मान्यता दिएर त्यो माललाई चाहिँ नेपाल सरकारले भन्सार गरिदिने भने त्यो 17% जो इन्डियन गभर्मेन्टले भारत सरकारले दिएको सब्सिडी छ त्यो सब्सिडीलाई विन विन गर्ने भने मैले अघि देखाएका उदाहरणहरू जस्तै एउटा वर्कर म जस्तो एउटा वर्क गर्ने मान्छेले 2 घन्टा त्यहाँ वेस्टेज गर्दाको टाइममा 200-300 रुपियाँ आउने जाने भाडा गरेर 400 रुपियाँ, त्यो 400 रुपियाँको लागत र अब यहाँ आउने सामानको लागतलाई इक्वाइल गर्ने भने नेपालकै सामान सस्तो पर्छ, राम्रो हुन्छ र हाम्रो देश समृद्ध अर्थतन्त्र हामी राज्यलाई अगाडि बढाउन र राज्य नेपाल बनाउनको लागि हामी सबैको टेवा पुग्नेछ। अहिले कोभिड पछि अर्थतन्त्र बिस्तारै चलायमान हुँदैछ भनिएको छ। अलिकता बैंकको ब्याजको कुराले तनाव दियो व्यापारीहरूलाई, अलिकता कोभिडको समयले तनाव दियो, अहिले फेरि चुनाव चल्या छ। चुनावले त उत्साह छ कि व्यापार हुन लागेको बेलामा फेरि यो चुनावमा लड्नुपर्ने स्थिति भयो भन्ने छ? चुनावले त निश्चित उत्साह दिएको छ। उत्साह दिएको म प्रमाण तपाईँ कहाँ केही पेश गर्दैछु भने योभन्दा अगाडि हाम्रो 3028 मतदाता थियो, अहिले 5776 मतदाता हाम्रो भएको छ। त्यो 150 तलमाथि हुनसक्छ, 5500 को वरिपरि एकुरेट सायद भोलि डाटा आउँछ, त्यसको वरिपरि मतदाता हुँदैछन्। व्यवसायहरू असाध्यै राम्रो नेतृत्व चाहिन्छ। अब आवश्यकता नेतृत्वको हो भने त्यसरी एकातिर बढिरहेको परिस्थिति पनि छ। एकैछिन है, बढ्यो भन्नुहुन्छ तपाईँ, तर व्यापारका सटरहरू चाहिँ यो सटर खाली छ भनेर खाली भइरहेका छन्, व्यापारी पलायन भएका छन् भनिएको छ। म त्यतातिर आएँ, कमसेकम व्यवसायहरू त्यो स्वाभाविक छ। फेरि कमसेकम अहिले परिस्थिति यो कोभिड त्यसपछि आर्थिक मन्दीको कारणले केही व्यवसाय साथीहरू पलायन भएको स्थिति पनि छ। त्यो पलायन हुने एउटा लाइनमा गयो भने एउटा लाइनमा फेरि रिइन्ट्री हुने मान्छेहरू पनि त्यत्तिकै छन्। इन्ट्री भएको छ, इन्ट्री नभएको होइन। तपाईँ त्यो डाटा हेर्न सक्नुहुन्छ, रिइन्ट्री पनि मान्छे त्यत्तिको भएको छन्। चिज के हो त भने मैले अघि पनि भने कमसेकम हामी त्यसको अध्ययन गर्दैनौँ। जुन सेक्टरमा हामी जान चाहन्छौँ पहिले त त्यसको अध्ययन गर्नुपर्छ। त त्यसको लागि उद्योग वाणिज्य नेपालगञ्जको ठुलो भूमिका रहन्छ र नेपालगञ्ज उद्योग वाणिज्यले आम व्यवसायलाई पनि तपाईँहरू गर्ने हामी के ट्रेनिङमा जान्छौँ भने व्यवसाय गर्ने इच्छुक साथीहरूलाई हामी आह्वान गर्छौँ र हामी उद्योग वाणिज्यमा बोलाउँछौँ र त्यहाँ चाहिँ हामी ट्रेनिङको व्यवस्था गर्छौँ। हप्ता दिन, 10 दिन, 15 दिन, 20 दिन, कति दिन एउटा व्यक्तिलाई ट्रेनिङको आवश्यकता पर्छ, उसले कस्तो खालको व्यवसाय सञ्चालन गर्न उसको इच्छुक छ, त्यतातिर हामी प्रोत्साहन गर्ने जाने क्रममा छौँ। तपाईँले भनेको केही चिज सटरहरू बन्द भएकै हुन्, तर उत्पादन त्यसपछि फेरि जोडिने साथीहरू पनि उत्तिकै जति बन्द भयो त्यसको तिर्बल चौबल चाहिँ मान्छे थपिरहेको पनि छन्। किनभने अर्को हो त चिज के हो त भने सबभन्दा उत्तम त फेरि व्यवसाय हो। व्यवसाय गरेपछि राज्यलाई, जस्तै अब म तपाईँलाई अर्को एउटा उदाहरण दिन सक्छु। यो राज्यको प्रमुख अर्थतन्त्रको 81% व्यवसायहरूले जेनेरेट गर्छन्। राज्यले त व्यवसायहरूलाई कसरी गर्नु पर्यो भने कृषि क्षेत्रमा लागेकालाई त्यहाँ अनुदानको व्यवस्थापन कस्तो अनुदान दिनु पर्यो भने कृषिमा जस्तै मैले 50 क्विन्टल धान फलाए बापत मलाई यति प्रोत्साहन दिने, मैले 40 क्विन्टल गहुँ फलाए बापत यति दिने, 100 क्विन्टल मकै फलाए बापत यस्तो दिने, त्यस्तो खालको। अहिले चाहिँ तपाईँको यो यसमा पनि के समस्या आएको छ भने यो सब्सिडी दिने कुरामा पनि सब्सिडीको चक्करमा देश झन् उल्टो बर्बाद भएको छ। जसरी चाहिँ एउटा उत्पादनको सेक्टरमा उत्पादनको टार्गेट अनुसार जसरी दिनु पर्थ्यो त्यो भएन। अनि मान्छेले फर्म दर्ता गरेको त त्यसको आधारमा अलिकता बिगबिगी चाहिँ भएकै हो, तर उद्योग वाणिज्य नेपालले यसलाई सुधारन्मुख लैजाने छ। जसले चाहिँ आज हामी 7 वटा पालिकाको नेतृत्व, यो उद्योग वाणिज्य नेपाल जिल्लावासी जिल्लाको उद्योग वाणिज्य भएकाले सबै पालिका
तरिकाको नेतृत्वलाई हामी अगाडि बढाउने, सबै व्यवसायहरूलाई अगाडि ल्याउने, उनीहरूलाई अगाडि ल्याएर अगाडि बढाउने चिज कस्तो राम्रो कुरा गर्नुभयो। जस्तै सब्सिडीमा देखिएको त्यो अलिकता भनौँ न मिसअन्डरस्ट्यान्डिङ भनौँ, त्यसको प्रक्रिया नमिलेको कुरा अथवा पहुँचवालाले पाएको कुरा, त्यो जोसँग फर्म छ त्यो चाहिँ अनुदान योग्य भयो, यदि उसको पहुँच छ भने ठ्याक्कै उद्योग वाणिज्य सङ्घमा यसलाई यस्तो जोडेर हेरौँ न। यस्तो मेरो प्रश्न पहिला सुन्नु होला, जस्तो अहिले हामी उद्योगीको सङ्ख्या बढ्यो, बिस्तारै बढ्दैछ भनिराखेका छौँ, तर त्यहाँ केही नेतागिरी गर्ने अथवा म नेतृत्वमा आउन चाहन्छु भन्नेले तयार गर्ने फाउन्डेसन हुन्छ नि, आफ्नामा काम गरेकाहरूको नाममा फर्म खोलिदिने, अर्कोको नाममा फर्म खोलिदिने, आफ्नो मतदातालाई सुरक्षित गर्नका लागि। यसमा कतिको गुनासो आउँछ, सत्यता छ, के छ सर? म अब यो त जाल जेल गर्ने मान्छेहरू कतै सुनिन्छ, केही जिल्लाहरूमा हामी सुनेका छौँ, देखेका छौँ। म तपाईँलाई स्पष्ट के गर्छु भने, जसले जाल जेल गरेर नेतृत्वमा आउन चाहने र कामै उसको हातबाट केही हुन नसक्ने, त्यस्तो चाहिँ तपाईँ एउटा नेता बन्नको लागि त्यस्तो हुने। हामी त्योभन्दा अलिक फरक छौँ। मैले अघि पनि भने, कमसेकम आज चाहिँ फर्मको आधारमा होइन, नेपाल सरकारलाई हामी यहीबाट च्यालेन्ज के दिन्छौँ भने फर्मको आधारमा होइन, 10वटा गाई पाल्ने मान्छेलाई त्यहाँ प्रोत्साहन दियोस्, 5वटा पाल्नेलाई एक खालको होस्, 100वटा पाल्नेलाई अर्को होस्। त्यही सिस्टम चाइनाले के गर्दैछ भने तपाईँको 100 बिघा खेती गर्नेलाई सहरमा उसले बिल्डिङ दिन्छ, घर दिन्छ। अब हाम्रो सरकारले पनि के गर्न सक्छ भने 100 बिघाको खेत गर्ने उसले एउटा उत्पादनमा ल्याउने, 100 क्विन्टल ल्याउने, 1000औं क्विन्टल उत्पादन गर्ने, 20औं क्विन्टल उत्पादन गर्ने। त्यो जति उत्पादन छ उत्पादनको आधारमा सब्सिडी दियोस्। हामी त्यो स्थानीय सरकारलाई पनि, त्यो मेरो नेतृत्वमा म त्यहाँ जाने बित्तिकै स्थानीय सरकारसँग पनि कोर्डिनेसन हुन्छ, प्रदेश सरकारसँग हुन्छ, सङ्घीय सरकारसँग हुन्छ, हामी सबैको छलफलमै रहन्छौँ। त्यहाँ चाहिँ हाम्रा कुराहरू यसरी जानुपर्छ र राज्यले यसरी व्यवस्थापन गर्नुपर्छ र वास्तविक जो किसान हो, वास्तविक उत्पादन गर्ने हो, त्यो मान्छेले सब्सिडी पाउनुपर्छ भन्ने कुरामा हाम्रो पहिलो चाहिँ यो एजेन्डाकै रूपमा जानेछ। त्यस्तै मैले भनेको वास्तविक व्यापारीहरू नै त्यो 5000 को हाराहारीमा पुगे त नेपालगञ्जमा, अघि तपाईँले भने यो त तपाईँको एनालाइसिसमा कमै भयो, यो त कम जोडिए भन्ने लाग्छ मलाई। तर अझै पनि यो खास जोडिनु पर्छ त के हुन्छ, बाँकी जिल्लाभरि त 20-25 हजार जना व्यापारीहरू छन्, यो हामीले चाहिँ डाटा लिएका छौँ। त ती साथीहरूलाई अझ हामीले एन्ट्री गर्न सकेनौँ कि क्या हो, उहाँहरू आउन सक्नु भएन कि, यसमा म पीडामा छु। कमसेकम सबै साथीहरू त्यहाँ चाहिँ त्यो उद्योग वाणिज्यमा इन्ट्री हुनु पर्थ्यो। उद्योग वाणिज्यमा इन्ट्री भयो भने उनीहरूले नयाँ कुराहरू थाहा पाउँछन्, उद्योग वाणिज्यले गर्ने कुराहरू थाहा हुन्छन्। जस्तै आज चाहिँ तपाईँको यो 15 लाख रुपियाँ नेपाल सरकारले सब्सिडी दिएको छ एउटा महिला उद्यमीलाई। यो 15 लाख लिनको लागि मान्छे चाहिँ यो तपाईँको धौधौ भएको छ, कसैले पाएकै छैनन्। उद्योग वाणिज्य नेपालमा टङ्क हामीको नेतृत्व यो समावेशी प्यानल उद्योग वाणिज्यमा पुग्ने बित्तिकै हामी व्यवसाय गर्ने अब 15 चाहिन्छ भन्ने होइन। फेरि जस्तै कुनै एउटा दिदीबहिनीले म लाख रुपियाँमा पनि केही काम गर्न सक्छु भने त्यो लाख रुपियाँ पाइयोस्। कसैले 50 मै त्यसको काम हुनसक्छ। सानो एउटा चाहिँ तरकारी पसल गर्ने मान्छेले 50,000 मा ठुलो काम गर्न सक्छ। र एउटा उद्यमी गरिरहेको एकजना बहिनी कुनै दिदीबहिनी हुनुहुन्छ भने उहाँलाई 15 लाख होइन, अब 50 लाख चाहियो भने त्यो सब्सिडी सरकारले दियोस्। हामी त्यो तरिकाको नेतृत्वमा जान चाहन्छौँ। र अहिले जसरी चाहिँ तपाईँको धार्मिक तरिकाले माछा पालन, कृषि पालन यो दुनियाँ चाहिँ जस्तो खालको ल्याइएको छ, स्वाभाविक उहाँलाई व्यवसाय भन्ने किन भने एउटा फर्म दर्ता गरेर उहाँले चाहिँ कामको सुरुवात गर्नुभएको छ। तर के हो भने हामीले चाहिँ जस्तो एउटा नेतृत्वले त्यसलाई चाहिँ त्यो चाहिँ उत्पादन गर्दा उहाँहरूलाई ल्याउँदै गर्दा उहाँहरूले कति गर्न सक्नुभयो सक्नु भएन, हामीले त्यसको निरीक्षण गर्ने, उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उहाँहरूलाई चाहिँ सल्लाह दिने र अब यसरी जानुहोस् भन्ने त्यसका विज्ञहरू पठाइदिने, यो काम त उद्योग वाणिज्यले गर्नु पऱ्यो नि। हामी त्यो गर्न तयार छौँ। हामीले हिजो पनि गऱ्यौँ। अब 3 वर्ष कोभिड भयो, कोभिडमा हामी केही गर्न सकेनौँ। कोभिड भयो, यतातिर आर्थिक क्राइसिस पनि भयो। तर चिज के बुझ्नु पऱ्यो भने माछा पालन गर्ने पनि व्यवसाय हो, कृषि फर्म गर्ने पनि व्यवसाय हो। उहाँहरूलाई निरुत्साह होइन, उहाँहरूलाई अब प्रोत्साहन गर्नुपर्छ, उहाँहरूलाई उत्पादनतिर जोड्नुपर्छ र राज्यका हरेक अङ्गमा हामीले उहाँहरूलाई चाहिँ देशले उहाँहरूले पाउने सेवा सुविधा उहाँहरूलाई दिलाउनुपर्छ, उहाँहरूलाई बिगार्ने होइन बनाउनुपर्छ, त्यसपछि मात्र राज्य बन्न सक्छ। हस् हुन्छ। यो बिहानको समयमा तपाईँसँग एकदमै ऊर्जाशील कुराकानी भयो। निर्वाचन छ सम्मुखमा, हामी शुभकामना दिन चाहन्छौँ। बस थ्याङ्क यू। यो नेपाल टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोताबिनलाई म टङ्क धामी, म जय श्री कृष्ण, सलाम अलैकुम, सत श्री अकाल भन्न चाहन्छु।
आम व्यवसायहरूले यो अहिले जुन उद्धव वाणिज्य भदौ 2 गते भइरहेको उद्धव वाणिज्यको निर्वाचन छ, यो निर्वाचनमा तपाईँहरू युवालाई रोज्नुहुन्छ, गर्न सक्ने व्यक्तिलाई रोज्नुहुनेछ र न कि तपाईँ भरमा पर्नुहुने छैन र जसले काम गर्न सक्छ त्यो व्यक्तिलाई रोज्नको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। हामी आज संवाद गऱ्यौँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनको पेरिफेरीको सन्दर्भसँग जोडिएर नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा अध्यक्ष पदका उम्मेदवार हुनुहुन्थ्यो टङ्कबहादुर धामीज्यू। आजको बिहानी संवादलाई यहीँनिर बिट मार्छौँ। यो सँगसँगै शुभ बिहानीका सम्पूर्ण खण्डहरू यहीँ सकिन्छन्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।